हेलो साथीहरु, से वाइ नमस्ते, वेलकम वेलकम ब्याक माइ युट्युब च्यानल। इट्स मी विमला राई, फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ म घरदेखि चाहिँ भिडियो गर्न पाएन, त्यतिकै अब कफरै कफरै आएकोले कारणले गर्दाखेरि अनि मैले चाहिँ एकैचोटि पसलमा आएर भिडियो गरेको छु। अहिले चाहिँ अब हामी चाहिँ अनि आज चाहिँ धिमाल जातिको चाहिँ चाड जस्तै भनौँ न, उहाँहरूको चाहिँ धेरैभन्दा धेरै मेला लाग्ने छ। अनि अस्तिदेखि के महिनादेखि पो वैशाख न जेठदेखि सुरु भएको यो मेला, अनि असार दुई गते आएर चाहिँ अन्तिम हुन्छ। अनि यो असार दुई गतेको मेला चाहिँ लास्ट हो, यो मङ्गलबारेको मेला धिमाल जातिहरूको चाहिँ। अनि त्यही मेलामा चाहिँ साथसाथै हाम्रो नानाको घर पनि त्यहीँ पर्छ, अनि त्यहाँदेखि हाम्रो नाना पनि धिमाल भएको कारणले गर्दाखेरि चाहिँ अनि धिमाल मेलामा चाहिँ अब चाहिँ मम्मी म बहिनी चाहिँ जाँदैछौँ त्यहाँनिर सरर धिमाल मेलामा चाहिँ, है त साथीहरू। अब त्यहाँनिर के गर्छौँ, कता कता जान्छौँ, सम्पूर्ण कुरा म तपाईँहरूलाई देखाउँदैछु। अनि धिमाल जातिको के हुन्छ भन्ने कुरा पनि देखाउँदैछु। आज चाहिँ अन्तिम लास्ट मेला असार दुई गते, है त ल साथीहरू, लेट्स सी, हेर्दै जानुहोला मेरो ब्लग के गर्छु है। डोन्ट फर्गेट है, काटेर चाहिँ नहेर्नु होला, पुरै हेर्दै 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 जानुहोला। ल लेट्स सी, हेर्नुहोस् त्यहाँ पुगेर म फेरि पनि तपाईँहरूलाई भिडियो देखाउनेछु। कस्तो देखिएको छु थाहा छैन, म तपाईँहरूलाई मेरो लुक्स पनि देखाउँछु ल। रेडी भइसकेकी छ होइन, अनि यता मितिनी हुनुहुन्छ, छिटो गर्नु न, हामीले यता हामीले थुनिसक्यौँ, ऊ चाहिँ यहीँनिर फोनमा बोली बसिराख्नु भएको छ। अब चाहिँ हामी जाँदैछौँ यता 10 बजे मेला अटोमा चढेर, ए हाम्रो ग्रुप साथीहरू, हामी चाहिँ किसान चोकबाट चाहिँ लाग्यौँ सफारी चढेर, अब चाहिँ हामी डङडङ्गे मेला जाँदैछौँ है त। डङडङ्गे मेला जाँदैछौँ, अहिले चाहिँ हामी हाम्रै आफ्नै पर्सनल गाडी सफारी होइन भन त साथीहरू, पैसा तिरेर हामी जाँदैछौँ। यता जोएल पनि छ, पुरै आफ्नै हो त, अनि पैसा तिरेर जहीँ जानु पाइन्छ आफ्नै हो नि। यसरी जाँदैछु है त, यो चाहिँ मङ्गलबारेको पुरै हाइवे यस्तो छ। अहिले बाटोहरूमा चाहिँ पुरै यो रुखहरू चाहिँ काटेर चाहिँ सुनसान छ, अब चाहिँ पुरै भिडभिड छ है त मङ्गलबारेको। अब यो रोडहरू चाहिँ किनभने धिमालको अन्तिम अन्तिम मेला हो नि त, आज चाहिँ असार दुई गतेको चाहिँ, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ पुरै वैशाखदेखिको मेला सुरु भएको असार दुई गते आएर चाहिँ अन्तिम फाइनल आज लास्ट कति मान्छे हुन्छन् भन्ने कुरा म तपाईँहरूलाई भरे देखाउँछु। जाँदैछौँ हामी साथीहरू, यो धिमाल जातिको मेलाले गर्दा चाहिँ अहिले यहीँदेखि नै यस्तो भिड छ कि अब उता चाहिँ जानु दिँदैन हामीहरूलाई होइन। हामी चाहिँ अब यहीँदेखि चाहिँ यहाँदेखि चाहिँ हामी फेरि यस्तो हामी भित्र छड्कै हान्न आँटेको छौँ, यस्तो भिड छ है। भनेको थिएँ नि मैले धिमाल जातिको अन्तिम लास्ट असार दुई गतेको मेला भनेर, यस्तो भिड छ अहिले यहीँदेखिको, यस्तो भिड छ है। ल है त साथीहरू, अब हामी चाहिँ ठ्याक्कै अब आइसक्यौँ है, आवाज सुनिराख्नु भएको छ, कुदाउँदैन नि, यस्तो छ पुल बनेको। अनि हामी चाहिँ भर्खर आउँदैछौँ, हामी चाहिँ कसैले किन्नु फेरि गएको थियौँ, यहीँ निरताहरूको राख्छ क्या बाइक। अनि अब हामी चाहिँ जाँदैछौँ सरारा नानाको घरमा है, सुन्दै हुनुहुन्छ होला आवाज पुरै। ल त साथीहरू, हेलो, हामी चाहिँ आइपुग्यौँ है त, रिनाको घर आयौँ, रिनाको घर आयौँ, रिनाको घर आयौँ। हामी अघि आइसकेको थियौँ नि खासमा, तर फेरि बिचमा चाहिँ यतै बसेछन्। ल ल है, यो रिनाको घर है, हाम्रोमा कति राम्रो देखेको। ल यहाँ चाहिँ पुरै नाति र बोजू बसिरहेको छन्। नाति र बोजू आयन्स, यहाँ चाहिँ आयन्सको घरमा छौँ। आयन्सको घर चाहिँ एकदम राम्रो चिटिक्क छ, यहाँ जेल अगम बक्ता अरे, यता नेपाल मिस नेपाल उयो यता सबैजना छन् है त। हामी चाहिँ यसरी छौँ है त, अब हामी चाहिँ चिसो खाँदै सम्झिनु सम्झिनु। ल ल भेट भयो है त, ल भाइ पनि हेरेको हेरै भयो होइन। ल त हाम्रो आयो है, आयो ल चेस, ल चेस,
दैतालु यस्तो खानेकुरा त्यहाँ हामी हेर्न सक्नुहुन्छ सुँगुरको मासु अचार प्राउन अनि भुजा अनि यता चिसो कोक भइहालेको छ है यसले पनि खाँदैछ अरे जोइलको नि यता आइसक्यो हिमालयहरूको विशेष गरी खाने खाना चिचिरी भन्छ यसलाई चाहिँ मलाई चाहिँ कति मिठो हुन्छ जति खाए पनि नगाउने चिचिरीमा पनि अनि कोरियनहरूले पनि खान्छ नि मुख बाङ गर्दाखेरि जित्त परेको डल्लो डल्लो बुटकामा लाएर यही है यही हो कति मिठो हुन्छ नि यो त यसरी नै खाँदा हुन्छ साथीहरू अब चाहिँ हामी चाहिँ यहाँदेखि खाइओरिकन अब मेला चाहिँ घुम्नु जाँदैछौँ कस्तो लागिरहेको छ खोइ खोइ बोल्दैन त सक्नुहुन्छ साथीहरू यस्तो भिड छ यो मेला मैले भनेको थिएँ नि धिमाल जातिको चाहिँ अन्तिम मेला हो भनेर यस्तो खेल्ने ठाउँहरू पनि यता छ यहाँ रोटेपिङहरू यस्तो छ म हराएँ अब म कता गएँ गएँ साथीहरू अब जाँदैछु घुम्नुलाई यस्तो छ नि यता गाडी रहेछ नि यति धेरै यो त त्यही होइन अझै पनि मान्छे कति धेरै आउँछ यता हेर्न सक्नुहुन्छ पानीपुरी वा वा यी यस्तो छ है हेर्न सक्नुहुन्छ मेला खेल्ने ठाउँ नै खेल्ने ठाउँ यता चाहिँ पर अनि यता चाहिँ पानीपुरी चटपटे जेरी अब लड्डुहरू चाहिँ अब मेलामा फेमस हो नि त त्यही चाहिँ पाउँदैछ यहाँ केटाकेटी उफ्रेर खेलेको खेलेछन् भन्न सक्नुहुन्छ पुरै ल त्यही गिफ्टहरू किन्ने खाउ कहाँ गयो अहिले केटीहरू अब यस्तो भिडमा हराएँ त म अब म पर गइसकेको छ नि त म जाँदैछु म पनि ओइ म छोडिए म हराए ओइ मलाई छोडेर नजाऊ न कस्तो खालको हो तिमीहरू ल यस्तो छ यता चाहिँ आइस कोलाहरू पाउने ठाउँ रहेछ पुरै अहिले के खान्छौँ त्यो पनि देखाउँछौँ है त मेला घुम्ने यता जेरीहरू पुरै यता चाहिँ जेरी लाइनहरू है मेला यस्तै हुन्छ यस्तै हुन्छ मेला घुम्ने मेला भनेको चाहिँ तर यो असारे मेलामा चाहिँ पानी पर्छ र हिलो बाटो भएर पनि हिँड्दैछ म मात्र बोल्दैछु तिमीहरू त कोही पनि बोल्दैनौ त भाइ ल यता यी भाइहरूलाई भेट्यौँ भाइ हेलो गरी नानी ल यसरी छ है ल रेप्सी हेर्दै जानु ल म यस्तो भिडमा धेरै गर्दिनँ ल के छ के छ भदाई आइसक्रिम खाएको ए यता भदाई हेलो आमा हेलो गरिदेऊ न छिटो यस्तो भिड छ अब गोस लाइन यता पारी यता वारी धिमाल मेला त अब यता चाहिँ खाजा खाने ठाउँतिर है पुरै खोइ कहाँ लगे कि कुनै मासु पसलमा पनि लग्दैथे बाफ्रे भिड यता पनि अर्को खेल्ने ठाउँ अन्तिम असारे मेला त लास्टै भिड रहेछ त होइन असारे मेला अन्तिमको चाहिँ लास्टै भिड
सेक्सी सेक्सी बहिनीहरू गयो पुरा सुरक्षाकर्मीहरू पनि पर बसिराख्नु भएको छ है हेर्न सक्नुहुन्छ मेलाको लागि यहाँनिर फेरि अन्तिम मेला हो कि यो यो भिमाल जातिको मेलामा चाहिँ फेरि अन्तिममा चाहिँ मेला जातिहरूमा चाहिँ झगडा परिहाल्छ क्या सबै खाने माप्नेहरू मात्रै हुन्छ कतिचोटि चाहिँ अनि त्यही भएर अन्तिममा चाहिँ फेरि त्यो खाएकोले जोस चलिहाल्दो रहेछ कि अनि झगडा परिहाल्छन् तर अब हेरौँ आज चाहिँ पर्छ कि पर्दैन यहाँ अरू बेला चाहिँ जहिले पर्थ्यो छोरा मान्छेले चाहिँ खानु सक्छ अनि कसैले मलाई चाहिँ केही गर्नु सक्दैन भन्ने बल चढ्दो रहेछ अनि त्यो भएर लोकल यस्तरी छ यहाँ पुरैसँगले मासु मासु किन्नु भनेर यो कुदाएको कुदाइ घुमाउनु लिएर के अरे मेला मासु दोकान चाराका चारै गर्छ यहाँ रहेछ अर्को लु अब किन हेर्न सकिन्छ यहाँ चाहिँ पुरै काँडे खालको रोटी बेल्दै हुँदो रहेछ पोल्दै हुँदो रहेछ सब कुरा चल्छ क्या मेलामा सब कुरा देखाउनुहुन्छ म तपाईँलाई देखाउँदै चाहिँ पोल्दै हुँदो रहेछ यस्तो दामी काँडै काँडा भयो त्यसले चुक्लुचु खालको पोल्नु पर्छ ऊ कस्तो खालको बिस तारिक खानु पर्दैन यो छेमाले खाइदिनुहुन्छ भनेर होला है त्यस्तो लाग्यो ल त यसको यसको मैले खाइदिँदैछु दिइरह कति मिठो रहेछ नि म पनि खान्छु नि हौ किनेर रुहा खाँदा यस्तो भिड छ भिड छ पुरै भिडमा यसरी हिँडेको छ कसलाई के लाग्दैछ भन्ने कुरै थाहा हुँदैन यहाँ तर मलाई केटीहरूले छोडेर गयो त एउटा फोटो खिचेको मलाई छोडेर कहाँ पुगे पुगे यस्तो भिड छ बाटो हिमाली मेला पुरै यता होइन कहाँ छिरि गयो हौ अलिअलि देख्दै थियो चुस्ता चुस्ता पुरै माथि रहेछन् माथि रहेछन् ओइ
फेरि चटपटे पनि आइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ है कस्तो रहेछ चटपटे पनि चाख दिउँ ले लाइदे पानी बाई बाबा कतिको किने त घुमाइरहेको छ खाने अब खाएको खायो पुरै भेनाले चाहिँ लिची बेच्दै हुनुहुन्छ यहाँ लिची चाहिँ यस्तो छ चटपटे पानीपुरी दिदीहरूकोमा खाँदैछौँ यहाँ हेर्न सक्नुहुन्छ पुरै सिरुराको पुरै लाइनै बसेर ढोल बजाएर प्रिन्स खेल्दैछ कता गयो त कहाँ खेल्दैछ
पुरै आउँदैछन्। अब यो पुच्की चाहिँ बिमारी भएर हस्पिटल नाना लग्दैछ अनि छेमाहरू उताहरू आउँछ। अब ल त साथी र अब चाहिँ हामी घर फर्किँदैछौँ। कस्तो लाग्यो छेमा घुमेर मेला? मेला एकदम राम्रो गुड लाग्यो। के खानु? जिलापी खाएँ। मैले त जिलापी पनि खाइनँ, केही खाइनँ, मैले चटपटी खाएँ र पानीपुरी खाएँ। मलाई जिलापी साह्रै मिठो लाग्छ, एकदम आधी किलो खाइसकेँ। लाइट साथीहरू अब आज चाहिँ हामी घर जाँदैछौँ। अब फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको मेरो भिडियो चाहिँ यति नै। बाई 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 गरिदिउँ न ल।